बड्डो त आइयो बड्डो आयो राशन लिएर बड्डो आयो। हामीले खान्छौँ यो राधा किशन आटा। हजुरहरूले कुन आटा प्रयोग गर्नुहुन्छ घरमा? हामीले त यो खान्छौँ। यसको ढिँडो धेरै मिठो हुन्छ है। अब सब्जी लिएर आए। आज शनिबारको सब्जी लिएर आए। पछि अब मासु पनि बन्ने त साथीहरू। अब मैले यो हेर्नु भाँडा माझेर एकदम ठ्याक्कै गराएँ। भाँडा माझेर यो ट्याक्कै यहाँ राखेको छु। यहाँ बर्तन भन्नलाई यो चाहिँ फेरि हिन्दी भाँडा माझेर यस्तो गराएको छु। त्यहाँदेखि अब फेरि ठ्याक्कै बुढी आउने बेला ठकाइकन ट्याक्कै बनाउँछु। के गर्ने, भान्सा नगरौँ भने भएन। साँझ खाना ट्याक्कै बनाएर राख्छु मैले। अब आइमाईले पनि आफ्नो साथमा बराबरको कमाई कुम जोडेर कमाउँछ भने आफूले पनि भाँडा धुने, झाडु मार्ने, पोचा मार्ने, खाना बनाउने, त्यो गर्नलाई के शरम पनि भएन। गर्न पनि पर्छ। र अगाडि के बनाउँछु भन्ने कुरा भिडियो मैले अगाडि देखाउने छु। भिडियो हेरेर पुरा हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। आज बनाउँछु मैले माछा। अरू माछा कसरी बनाउँछु त्यो तपाईहरुलाई देखाउने छु। यो मैले अदरक लसुनको पेस्ट तयार गरेको छु। और यो पिसाएको छु मैले टमाटर। और यो धोया छु मैले माछा धोएर तयार गरेको छु। और यो काटेको छु हरियो धनिया। और यसमा मैले प्याज हाल्दैन है, बिना प्याजकै बनाउँछु मैले। यो हो मसाला तेल मैले बनाउँछु। हेर्नु सरसौंको तेलमै। सबभन्दा पहिला हाले मैले अजवाइन, हाजमाको लागि पनि ठिक हुन्छ। त्यहाँबाट हाले जिरा, त्यहाँबाट हाले अदरक लसुनको पेस्ट। योलाई अलि पाक्न दिने है। अब हाल्ने यसमा टमाटर। यसमा गराउने नुन मिर्चा त्यो सबैले हाल्ने चाहिँ हुन्छ। यसमा मसला भनेको सिर्फ किचन किङ मात्र हालेको थियो। अब हेर्नुस् मसला कति राम्रो भयो। अब योलाई भटार्ने यसरी खसीको मासु भटाएको छ। झम ये हेर्नुस् माछा यसलाई 2-4 मिनट यसरी भुट्ने हो है साथी हो। यो तेल छोड्न लाग्यो। मसला पनि पाकेको छ, तेल छोड्न लाग्यो। अब यसमा हाल्दिनु झोल कति राख्ने हो त्यो तपाईहरुको इच्छा हो। अब हामीले यसलाई एकछिन ढोक्दिन्छौँ है। ढोकेपछि 5-7 मिनटमा ढोक्दिने हो। त्यहाँबाट हुन्छ माछा तयार। अब हेरौँला 5-7 मिनट ढोक्दिउँ। अब 5 मिनट जति भयो। अब यसलाई निकालौँ है। अब हाम्रो माछा यो तयार भयो। पुरा तयार बनाएर राखेको छु मैले। फेरि यहाँ यति खुसी हुन्छ कि खाना बनाइ ठ्याक्क गर्दा चाहिँ हाँस्दैमा आउँछ त। यो देख्नु चेहरामा कस्तो लालिया छ। यो माछा र ढिँडो तयार भयो। माछा और ढिँडो। अब म खान लाएँ ढिँडो। तपाईहरुले आज के खानुभयो अरू साथी हो? लौ त अब ढिँडो खानु पर्यो है। हामी त ढिँडो खाने बेला यस्तो छ, मिठो मिठो कुरा गर्दै खाने गर्छौं। यति मिठो कुरा गर्छौं कि
कुरै गरी साध्य छैन। ए ठ्याक्कै ढिरो ढारो बनाइकन बसाल्दिएर कति खुस भ्याचे। भिडियोमा टिप भन्यो भने भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। र मभन्दा सिपालो सिपालो कुक त अरू पनि छन् र आफ्नो आफ्नो बनाउने हिसाब हो। केही तपाईँले बनाउनुहोस्, हामी हेरेर सिक्छौँ, कुछ हामीले बनाउँछौँ, तपाईँले सिक्नुहोस्। और एक दुसरालाई लाइक कमेन्ट सेयर गर्दै अगाडि बढ्दै जाऊँ। धन्यवाद आजको भिडियो हेर्नको लागि। ल त बाई बाई।